नमस्कार म राजेन्द्र चौधरी फेरि पनि आइसकेको छु तपाईँहरूलाई नयाँ ब्लग लिएर आज चाहिँ हामी फिसिङ गर्न आएको डे फिसिङ अरू बेला नाइट फिसिङ हुन्छ आज चाहिँ डे फिसिङ गर्न आएको केटाहरू यहाँनिर छ केटा हो हेलो गर्दै हेलो आज हामी के गर्न आएको केटा हो फिसिङ फिसिङ गर्न आएको फिसिङ माछा यहाँ सब रेडी तयारीमा हो मायासँग ए दादु हाम्रो त्यहाँ मेन तर मायासम यो हामी फर्स्ट टाइम आएको यहाँनिर चाहिँ बब्बाल छ क्या सिन चाहिँ यस्तो छ अब हामी यहाँ कहाँ कहाँनिर बसेर खाएको छु क्या माथिबाट ढुङ्गा झऱ्यो भने पिक्लिकै जान्छ सिधै केही नभनिकन होइन अघि उता चाहिँ अघि ढुङ्गा झरेको थियो अघि त्यहाँबाट उताबाट आएको हामी अब यहाँ यहाँबाट स्टार्टिङ गरेर म उता माथि कहाँ हो अब हाम्रो भरै हुँदैन होइन केटा हो कि होइन ठाउँको नामै थाहा भयो ठाउँको नाम चाहिँ खोइ के हो थाहा छैन हामी पनि फर्स्ट टाइम आएको हो अब यसो मासु साजु भेटायो भने सेकेन्ड टाइम फेरि आउँला अल चाहिँ हामी यहीँ खाजा साजा खाएर अनि स्टार्ट गर्छु अनि स्टार्ट गर्ने बेला तपाईँहरूलाई देखाउँछु ल ब्याट्री बोक्नु हुन्छ सब यहाँनिर उयो मासु अलिक त ब्याट्री बोक्नुमा सुरुमै उयो निकालेर हिँड्नु त तैँ त हो अब यहाँनिर सबभन्दा बलियो अब तैँ त हो अब यहाँनिर सबभन्दा बलियो अब तैँ अरे कहना क्या चाहते हो बोक्न त कताडा कताडा हामी त भाटे कहाँ खोज्नु राखेँ यहीँबाट हामी अब भाडा खोजेको उहीँ माथि पिसेर भेटेन भने त के गर्ने मासै नभइकन त्यत्तिकै हिँड्ने होइन हो ल अब केटाहरूको डिसिजन अब यस्तो आयो सामानहरू सब यहीँ राख्ने अनि भाटा खोज्ने यता माछा रहेछ कि यतातिर अनि भाटा खोजेर अनि त्यहाँदेखि यतैबाट हान्दै जाने अरे कि अब यस्तै हान्दै जाउँ यहीँबाट हान्दै जाउँ कति मर्छ तपाईँहरूलाई देखाइहाल्छ हामी त्यो चाहिँ उहाँनिर भाटा खोज्नु गइसक्यो उहाँ त्यो चाहिँ यिनीहरू दुईजना म चाहिँ यहाँनिर सामान रुङ्गिरहेको छु भरे उताबाट फेरि कोही आएर थिपा हानेर लगिदियो भने त टेन्सन हुँदैन नि हामीलाई नि केटाहरूले भाटा लिएर आउँछ अनि तपाईँहरूले देखाउँछु के भयो पानी भर्न पानी गरेर पनि आएको कहाँ पानी आएको छ पानी छ बोतल कहाँ छ पानी आएको छ अरे अब यहाँ बोतलमा पानी सानी भरेर लानुपर्छ जरुवा पानी है फेरि खोलाको पानी होइन नि फेरि तपाईँहरू खोलाको पानी नसोच्नु नि फेरि जरुवा पानी त चाहियो हेल्थलाई त चाहियो पानी ओए कहाँनिर ओए पानी यही हो कि हो यही हो अनि यसलाई कहाँ थाप्नु त नि पानी केटाहरू यहीँनिर यही पानी भन्छ यो कहाँ के गरेर थाप्ने यसलाई ला नि त यो बोतल निकाल्द यो पानी अरे उहाँ माथिबाट आएको रहेछ नि त पानी यहाँनिर सर यसमै थाप्ने होला नि त पानी चिसो छ यार पानी त ओए नुहाइदिनु पर्छ के हो हामी पानी भर्न आएको रेकर्डै बन्द भइदिएछ के पानी भरे यहाँ साथीले देखाउँदैछ ल्या त साथी यहाँ मिठो छ यार पानी त अनि कस्तो चिसो छ होइन पानी चिसो छ मिठो छ यार यता चाहिँ कहाँ कहाँबाट आएको है पानी यिनीहरू पानी कहाँ कहाँबाट आएको पुरै सुकिएको छ मासतिर पानी त ओ मासु मेरो के बसेको भाइ हातमा ल हातमा बसेर आयो ऊ ढाडमा खोइ के गर्ने पानी त ऊ आमामा डेन्जर ठाउँबाट आएको नि त यता मासतिरबाट पानी यस्तो मासतिरबाट आएको छ पानी यहाँनिर थापिरहेछ साथीले पानी अब एउटा चाहिँ उहाँनिर छु उहाँनिर छ एउटा भाटा रेडी गर्दैछ त्यो चाहिँ अहिले भाटा हामीले गर्न आँट्यो अहिले यहाँनिर छोडिदिइराख्ने एक ठाउँमा त्यतिकै छोड्दैन यता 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 पनि सपट्दैन भरेर यतापट्टि नै झर्नु सक्छ यो के यो ढुङ्गा यहाँ छेउमा राख्दैन है ढुङ्गा त्यहाँ होइन हो यहाँनिर क्या यहाँनिर यो ढले यता आउनु सक्छ नि त भरेर यहाँनिर खोइ त्यहाँको पानी नै सिद्धियो अब फेरि हो के गर्नु लाग्यो तैँले है यो अब करेल
यस्तो पो हुन्छ रहेछ तल्सी यो तल्सी यो के गर्ने लागि काटेर ल्याएको उता जालीमा हाल्ने अरे यो चाहिँ त्यहाँनिर यस्तो तेर्साउने अठाउने अलिक सजिलो होस् न त क्या शान्ति छ क्या मायाको सन्देत घर हो यहाँनिर यहाँनिर चाहिँ घर हुनुपर्थ्यो क्या है अनि यहाँ बनाएर 100K पुऱ्याइदिनु न 100K पुऱ्याइदिनु न हामी यहाँनिर आफै बरु घर बनाएर खाबु साबु आफै हालेर बरु यहाँनिर एक दिन बसौँला होइन हौ एकटा हो होइन भन्दा पाँच है हो कहीँ न 100K पुग्यो भने हामी यहीँनिर घर बनाएर त्यस्तो ठुलो बिल्डिङवाला चाहिँ होइन यस्तै रुखहरू काटेर घरसर बनाएर हामी यहाँनिर बस्छु तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ यहाँ रातिको मौसम तर्सन्छ भनेर चाहिँ सुनेको थिएँ यता यताबाट ढुङ्गाहरू फाल्छ अरे भनेको चाहिँ सुनेको थिएँ अब खोइ हामीले त अब सुनेको मात्रै हो महसुस गरेको छैन यो टेप हालेर अलिक दर्रो बनाउनु आँटेको क्या दर्रो डबल डबल हालेको छैन है डबल डबल हालेछ अलिक दर्रो बनाउनु आँटेको तार खोइ त ओ तार फलामको तार ब्यागमा छ ए फलामको तार फलामको तार कहाँ छौ तिमी तिमी नै हो त हाम्रो जिन्दगी हो त हाम्रो जिन्दगी फलामको तार पनि छ क्या हामीसँग फलामको तार चाहिँ चाहिन्छ है फेरि माछामा नआउनुलाई के देख्दैछु बे ओए के दस्छु नि यो कसकोबाट ल्याएको यस्तो टेप भन् त तैँले यसरी बेर्ने अनि यताबाट फेरि निस्किने हेरे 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 यहाँ यता बेर्यो अनि यता टाँस्यो कसकोबाट ल्याएको तैँले यस्तो टेप यो अनपक्कैबाट डुप्लिकेट टेप बेच्ने रहेछ यार भनेर नभन्नु नि फेरि त हाम्रै दाईहरू फेरि यो चाहिँ यसले गडबड गरेर मिस्टेक गरेर यसले कहाँ कहाँ छुवाएर त्यस्तो भएको फेरि त्यस्तो राम्रो टेप बेच्छ नि फेरि हाम्रो दाईले फेरि किन आउनु होला तपाईँहरूलाई सस्तोमै दिन्छ मेरो नाम लिनु सञ्जीव नत्र चौधरी भनेर लिनु दामीमा दिन्छ टेप टेपदेखि लिएर होइन टेपदेखि लिएर मोबाइल सबाइल सब बनाउँछ के त्यहाँनिर हाम्रो दाइले ए सामान खाजा अझै हामी खाजा अझै पनि राखेकै छौँ क्या खाजा यही हो तार कम्बो बनाउँछ भने अर्पण चाहिँ सम्झिँदा हुन्छ मोबाइल मगर मोबाइल रिपेयरिङ सेन्टर छ मुलकुचीमा होइन कम्बो फेर्नु पऱ्यो भने मोबाइलको डिस्प्ले क्या होइन फेर्नु पऱ्यो भने चाहिँ अर्पण दाजु सम्झिनु होइन दामी तरिकाले फिट गर्छ फिटिङ चाहिँ दामी हुन्छ क्या त्यसको तपाईँको नयाँ डिस्प्ले जस्तै फिटिङ गरिदिन्छ त्यस्तो निक्लिने त्यो उयो हुने राम्रो डिस्प्ले पनि हालिदिन्छ त्यस्तो ओरिजिनल जस्तो त हुँदैन डिस्प्ले कुनै पनि चेन्ज गरेपछि जे भए पनि ओरिजिनल जस्तै हुन्छ डिस्प्ले त अरू जस्तो नर्मल त्यो अलिकति झर्ने बित्तिकै प्लाट्टै जाने त्यस्तो चाहिँ हुँदैन टचमा उयो हुने टच नहुने त्यस्तो हुँदैन दामी डिस्प्ले हालिदिन्छ यति कसैको डिस्प्ले सिस्प्ले गएको छैन मुर्कुचीमा आउनु होला के भन्नु छ त अब हामी बिना पैसाको प्रमोसन भइरहेछ यहाँनिर हामीलाई केटाले रेडी गर्दैछ ल छिटो चाड चाड गर न मुना कस्तो मुना कति बजिसक्यो अहिले थाहा छ 4:30 भइसक्यो यार थाहा छ त्यसमा हाल्नुलाई ठिक्क गरेर गरे अठाउने अलिक मिल्ने करेन्ट नलाग्ने अनि यहाँ तार रेडी गर्दैछ पिलास पनि यहीँ छ केटाहरूले सब मलाई बोकाएको रहेछ र पो पुरै उयो हुने पिलास पनि यहीँ छ हामी त सब रेडीमा हो नि त हामी सब त्यस्तो उयो गरेर ए माछा पनि जाउँ भन्ने बित्तिकै यस्तो हिँड्ने होइन कि हामी सब तयारी गरेर जाने हो क्या के चाहिन्छ पछि अब माछा मार्दै मार्दै भोक लाग्छ भोक लाग्नु लागि देखिसक्नु भयो होला पानीको लागि उता मजबुत देखिसक्यो होला त्यो तर त्यो त्यहाँ त्यहाँनिर पानीको व्यवस्था चाहिँ कसले गरे तैँले गरे होइन
पानी खोजेको अनि छैन रोमन जस्तो ल्याएको यसले हो पानी त्यहाँ खोजेको अनि कोकले चाँच भयो कि हो म है तर अरू मैले केही बुझिनँ क्या म चाँच भएको छैन नि यस्तो गर्दा के हो क्या यो चाहिँ साथी म चाँच भएको छैन नि छैन छैन कता फर्केर भनेको छैन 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 चार्ज भएको छैन एक करोड मात्र भएको छ चार्ज भएको छैन तर त्यो म्याक्सिमम यहाँनिर आएर चाहिँ यस्तो खुसी भएको छ कि शान्ति छ क्या मनमा शान्ति किराहरू कराइरहेछ चराहरू कराइरहेछ सुन्नु तपाईँहरू ध्यान दिएर तर यो खोला पनि कराइरहेछ यो खोला कराएकोले मस्त निन्द्रा आउँछ नि यो खोला कराएकोले मस्त निन्द्रा जप जप लाग्छ नि त्यही भएर कस्तो निन्द्रा लागिरहेछ कि मलाई ए एकछिन भए पनि उयो लिनु परेन अरे कहना क्या चाहते हो फिल लिनु परेन एकछिन भए पनि फिल लिनु परेन होइन भाइ हो कि भन्छ अनि अनि तैँले लिएको छस् फिल छैन क्या मज भएको छ क्या डुबाइदिउँ के हो पानीमा वाटर प्रुफ होइन आइफोन पाएपछि त माएको छ यस्तो यस्तो भ्लग आउँछ कि होइन भाइ हो कि भन्छ आइफोन पाएपछि नेपालमा कसैले नगरेको भ्लग आउँछ क्या नेपालमा कसैले नगरेको के माएको छ भने हो कि भन्दा भाइ हो त है अनि यस्तो बबल बबल भ्लग आउँछ कि मलाई अघिदेखि एकै नजरमा माया बस्छु है अनि किन यस्तो पोजिसनमा बस्छ है के ल ल यो सब रेडी गरेपछि तपाईँलाई भेटाउँछु धेरै यस्तो धेरै देखाइ भएर राख्यो भने भ्लग लामो पनि हुनसक्छ तपाईँहरूलाई बोरिङ पनि लाग्छ त्यही भएर छोटो राम्रो मिठो भ्लग बनाएर तपाईँहरूलाई देखाउँछु के बिर्स्यो अरे है तारै छैन अब हो यस्तो मुलाहरूसँग खाएर यहाँ अब मुडै खराब भयो नि त अब यत्रो यहाँ खोलाको फिल लिएर यस्तो ध्यान गऱ्यो पछि यहाँ जोड्ने तारै छैन अब हो अब यहाँबाट जुगाड हुन्छ अब यहाँनिर हाम्रो जुगाड हुन्छ जुगाड मान्छे पनि हामी सँगै छ यस्तो टेन्सन लिनु पर्दैन यस्तो माछा मार्नु छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला त्यस्तो केही फरक त पर्दैन ल तैँले के गर् जुगाड गरेको भन् त यो स्विच हटाइदिएको कुन स्विच यो स्विच हटाइदिएको यहाँदेखि यहाँदेखि डाइरेक्ट गरिदिने अब यसलाई पनि यो चाहिँ यो तार चाहिँ कुनमा जान्छ यो पनि यसरी जोड्ने भनेपछि यसलाई पनि काटेर उतै जोड्नुपर्ने हुन्छ त्यस्तो प्रब्लम त आउँदैन नि केही प्रब्लम त केही आउँदैन जस्ट ब्याट्रिक धेरै कम टिक्छ ब्याट्रिक जुगा जे होस् 5 घन्टा टिक्ने ब्याट्रिक समथिङ 3.5 घन्टा जस्तो टिक्छ 3 घन्टा 3.5 घन्टा टिक्छ नन स्टप अन भइरहेको छ होइन इन्भर्टर चाहिँ अन भइरहेको छ यस्तो तारहरू पुगेन भने यसरी जुगाड गर्नु होला तपाईँहरूले नि यति तार बिर्सिहाल्नु भयो भने तर तपाईँहरू त हामी सब्सक्राइबरहरू त्यस्तै छैन बिर्सिने अनि त्यहाँदेखि तपाईँहरू फिस गर्नु पनि जानु हुँदैन होला तपाईँहरू त चिल हान्ने लड्की लिएर हिँड्ने त्यस्तै हो बियर हान्ने सेयर हान्ने होइन अब हामी पो के गर्नु अब हामी त यस्तै मासु खानु पनि म्याक्सिमम् हप्तामा एकचोटि मासु खानु पाउँछ त्यही पनि त्यस्तो ब्रोइलर लोकल होइन त्यस्तो अँ होइन नि फेरि हामी त फिसिङ पनि फेरि सस्तो मस्तो हो त भाइ अनि कति रुपियाँ किलो अरे यो माछा कति रुपियाँ किलो भन्छ अरे माछालाई हजार रुपियाँ केजी कति हजार रुपियाँ अनि गाईगाडा 500 होइन
गाई नहुने मुर्कुचीमा छैन पाउँदैन मुर्कुचीमा 500 रुपैयाँ किलो त्यही पनि सिद्रा यस्तो फ्रेस माछा आफूले मारेर फ्रेस माछा त्यही पनि पालेको माछा तिनीहरूले बेच्छ होइन हामी त फ्रेस है खोलाबाटै उठाएर हिँड्ने अहिले तपाईँलाई देखाइहाल्छु नि माछा कत्र कत्र पाउँछ भनेर होइन बाम भेटायो भने त माया किसिम घाँटीमा माला हालेर बियर बनाउने होइन बाम बाम भयो भने त बियर होइन नि हामी बियर खाँदिन नि अह हामी बियर खाँदिन बी मात्र खान्छ हामी बियर खाँदिन नि फेरि ल हामी रेडी भइसक्यौँ अब माछा मार्नु मात्र तयारै के गरिस् तैँले भन्दा ल केटो त्यहाँ सर्ट नगरे यहाँ सर्ट गर्नु हुँदैन अरे यहाँनिर जोड्दैछ डाइरेक्ट कुन हुन्छ क्या अब इन्भर्टर अब त्यो तार तपाईँहरूले तार एक्स्ट्रा ल्यायो भने चाहिँ अन अफ गर्नु मिल्छ स्विचहरू हाल्नुभयो भने चाहिँ अब हामीले तार ल्याउनु बिर्सेछु के बिर्सेर अनि त्यहाँदेखि स्विचबाट स्विचको तारै डाइरेक्ट गरिदिएर अनि स्विचबाट ल्याएको तार चाहिँ हामीले यसमै मिक्स गर्दैछु के अनि त्यही भएर अब यो ब्याट्रीमा जोड्ने बित्तिकै डाइरेक्ट अन हुन्छ अनि यहाँनिर सर्ट हुनसक्छ कि त्यही भएर यसरी छुट्याउनुपर्छ तार यसरी छुट्याउनुपर्छ अनि त्यहाँदेखि चाहिँ झोसेपछि माछ त बुरु रुरु के हो केटा हो बुरु रुरु अनि बुरु रुरु माछ त अनि म्याक्सिमम भरे म्याक्सिमम माछा पकाएको नि तपाईँहरूलाई देखाइहाल्छु खाएको पनि खाएको त के देखाउनु तपाईँहरूलाई थुक्नीले भन्छ हाम्रो भुँडी दुख्छ त्यति हो माछा आउँदै छैन ओए माछा उहिले सब उम्काइसक्यो माछा ऊ यसले माछा उम्काएको यसले माछा थाप्नेमा चाहिँ फेरि मै पर्छु क्या माछा थाप्ने ए यो भरी लिएर जाउँ भनेको अब खोइ भरी हुन्छ कि हुँदैन अब हाल हाल केटोले हाल माछा हाल ल माछा हाल अँ माछा भर्खर दुइटा हुँदैछ ऊ यो त आइसक्यो अरे माछा ऊ यहाँनिर ऊ माछा आइसक्यो माछा हाम्रो माछा आइसकेको छ झुलभित्र झुलभित्र छिर्छ यसो माछा हाम्रो यता आएको छ त ओए ओ टन्च माछा आएको छ यार ऊ माछा त माएको छ डेन्जर माछा आएको छ मा ऊ यहाँ हेर न कत्रो छ माछा माएको छ धेत बब्बल माछा आएको छ नि त ऊ ल तपाईँहरूलाई अब यो यो एकजनाले मात्रै त टिप्नु सक्दैन होइन अब म पनि टिप्नु सघाउँछु तपाईँहरूलाई अब ऊ यता मासिर गरेर भेटाउँछु माछा कति थुपार्यो हामीले भनेर अब यसरी नै भेट्नुपर्छ है हामीले पानी भरेको चाहिँ हामीले भरिसकेछ पानी होइन ए पानी चाहिँ भरिसकेछ अब यसलाई मिलाएर झिक्नुपर्छ क्या यस्तो चिप्लो अघि फेरि माग्छौँ पुरै यस्तो पानी त फुल भइसकेछ नि त केटा हो पानी त फुल भएछ नि त नि पानी खाइदिउँ त थोरै पानी खाने बब्बाल फिल्टर गरेर आएको छ फिल्टर आएको छ पानी यो चाहिँ ब्यागमा हाल्नुपर्छ अब केटाहरू सब माछा टिप्ने अरे ओ माछा देखाइदे माछा देखाइदे माछा देखाइदे त ल त कति मारे हामीले पाँच पाँच मिनट पनि खाने हामीले मारेको माल यही हो है फेरि हामीले मारेको छौँ भर टन्च माछा छ क्या यतातिर मारेको पाँच मिनट पनि भएको छैन अब मार्दै जाउँ कति मर्छ तपाईँहरूले यसरी नै बिच बिचमा हामी देखाइराख्छु कति कति मऱ्यो भनेर हेर्नु होला नकटाइ गर्ने हेर्नु होला कटाउनु भयो भने त तपाईँले कहाँनिर ठुलो मारेको छ कहाँनिर सानो मारेको छ त देख्नुहुन्न त्यही भएर कन्टिन्यू हेरिराख्नु होला नकटाइकन सो गाइज हामी अब यहाँ माछा मारेर एकछिन थकाइ इन्भर्टरलाई पनि एकछिन रेस्ट हुनु पऱ्यो इन्भर्टरलाई रेस्ट अनि के भयो भने यो भाटा चाहिँ किन काटेको भने यहाँ थाप्दाखेरि अलि अति करेन्ट लाग्यो कि अनि यो भाटा चाहिँ यहाँनिर यस्तरी यहाँनिर यस्तरी सिराइदिने अनि यस्तरी अठाउँदा सजिलो हुन्छ त्यही भएर यो भाटा हाल्नु हालेको माछा कति भयो भने चाहिँ माछाको उयो झोला माछा चाहिँ यति भयो है माछा हेर्न सक्नुहुन्छ तपाईँहरू माछा त लट्स अफ छ नि यहाँ हिले हेर्नु न हिले हिले सेम चौधरी जस्तै छ अनुहार गलत नसम्झिने होला अनुहार चाहिँ अनि अर्को चाहिँ अर्को नि छ यहाँनिर कहाँ भयो अर्को हेर्ने यस्तो यस्तो माछाहरू पाउँछ फ्रेस फ्रेस हो फेरि त्यो मरेको मासुहरू त्यस्तोहरू दिने होइन फ्रेस हो खोलाको मासु हो खोलाको मासु हो अब यो चाहिँ
माछा हो अनि यो चाहिँ यहाँनिर यस्तो चिउराइदिनु पऱ्यो कि करेन्ट अति लाग्यो क्या चाहिँ भने धेरै करेन्ट लाग्यो त्यहाँ यो चाहिँ यस्तो जुगाड हालिदियो क्या फेरि यसरी यहाँ हालेपछि अनि यसरी उठाएर झप झप उठाएर माछा गर्ने बनाएको मेरो सिद्धान्त भनेको मान्छे पिट्ने हो मा धेरै खाएर माथि चोरहरूलाई चाहिँ म पिटेरै छाडिदिन्थेँ कि म फेरि हेर्नुहोस् मैले पिट्छु भनेपछि पिट्ने हो म दसौँजना आओस् मलाई त्योसँग मतलबहरू मलाई हजारौँले हानोस् मलाई चाहिँ मान्छे पिट्छु भनेपछि म पिट्छु सो गाइज हामी फेरि पनि आइसकेको छु भनेर भन्नु नहुने अब हामी खाजा खाने बेला भयो खाजा खाँदैछु यी चाउचाउ अब के भन्दा अब यस्तो चाउचाउ त हो अब यहाँ माछा पोल्दैछ है दाइ दाइ त माछा है माछा पोलिरहेछ हाम्रो राजेन्द्र सरले उतानिर उयो गरिरहेछ त्यही के सेक्वा पोले जसरी पोल्नु खोजिरहेछ हामी माछा मार्न त यहाँसम्म त आइपुग्यो यो खोइ कुन यहाँ कहाँनिर हो यस्तो छ ठाउँ यस्तो गरेर जोस् अलिक दामी बनाए मासु सासु सब पाक्ने तले यी चाउचाउ चाउचाउ खाँदैछ हामी चाहिँ चाउचाउ डर छ निकाल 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 टिन्टै निकाल निकाल ढुङ्गामा राम्रो चारको निकाल सक्छ त नि कसैले खुर्सानी हालमा खुर्सानी नै हाल न यहाँ फेरि अर्को लट है गाई अर्को लट भोकल ल्याङ भइसक्यो अनि एउटा चाउचाउले कहाँ पुग्छ त नि चाउचाउले दुइटा चाउचाउले अनि यहाँ जान्छ त अहिले सेकेन्ड लट हो यो अहिले कति लट जान्छ हेर्नुपर्छ अहिले होइन अहिले कति लट जान्छ लट अनुसारले हुन्छ नि फेरि सानो सानो होइन नि फेरि माछा कुन माछा अरे कुकुन अरे यो असला अनि अर्को बुदुना असला र बुदुना एक लट त भ्याइसक्यो हिले होइन हिले अब हिले किन खाएको भने हामी रिजन छ नि त अब उता केटाहरूले खाँदैन नि त हिले कसैले नि लाँदैन हिले अनि हिले त्यही भएर हानिदिएको अनि के भयो क्या जिब्रोमा एकदम भित्र एक ठाउँमा अडिँदै अडिन क्या हिले खाएपछि फेरि अर्को लट दबाइदिउँ भनेर अनि त्यहाँदेखि चाहिँ बुदुना र सेती असला हानिनाडे निकाल त कस्तो भयो उयो चाहिँ यो सोक्ले किन पायो भने भित्रको त्यो सामानहरू चाहिँ सामान चाहिँ निकाल्नुपर्छ पाकिसकेपछि होइन सामान पाकिसकेपछि निकाल्नुपर्छ तर सिन हेर न सिन कस्तो छ बबाल के बबाल छ क्या सिन सो गाइज अब हामी सबै खाएर रेडी सेडी भएर फेरि अब चल्नु लागेको माछा मार्न होइन केटाहरू पनि सब आगो सागो हामी अहिले फेरि एकछिनमा मुड बन्यो भने फेरि हान्ने भनेर अहिले आगोहरू सब छुट्याएर यताउता गरेर उयोले बोक्न थालिसक्यो त्यो पनि रेडी भयो रेडी होइन जाने होइन अब ल अब उता गएपछि भेट्नुपर्छ सो गाइज अब हामी फर्किन लागेको होइन राति पनि हुन आँटे यस्तो भयो राति पनि भइसक्यो होइन अब हामीसँग अब राति पनि हान्नु त हुन्थ्यो तर हामीसँग लाइट छैन कि लाइट नलिकन आएको अनि त्यही भएर अब फर्किन लागेको अब हामी माथि आइसक्यो कहाँ आइसक्यो अनि अब फर्किन लागेको अब फर्किने बेला राति परिहाल्छ अनि त्यही भएर चाँडै फर्किने बाम मादर छ त अठाउन आज चाहिँ मलाई आफ डर लाग्छ है सो देख्न सक्नुहुन्छ आज फर्स्ट टाइम देखेको मैले बाम होइन धेरै टाढो छ क्या आमा हामी कहाँ पुग्नु पनि अब हामी कहाँ पुग्नु नि आमामा डर मर्दो छ ठाउँ पनि जुन निक्लिसके माथि हेर्नु त जुन निक्लिसके माथि अब लाइट छैन नि होइन हामीसँग केटा होइन
लाइट छैन नि है